So hello guys, प्यारो गेमर भन्नाले म्याच गेमर म चाहिँ आज in the month. हामीले आज 1v1 हेरौँ लास्ट में पूरा बिचरा यार बाबू यो गर न हाल युट्युबमा भयो अब युट्युबमा जा काट्न पर्दैन काट्न जान्दिनँ म गीत हाल्दैन पछि भगे गीत हाल्दै त उनले बाहिरी गीत हाल्दै युट्युबमा भइहाल्छ नि आफूले त्यो सम्झेर त्यस्तो नगरौँ लाग्छ के भइरहेको बुझ्ने मान्छेमा हुन्छ नि भाइ लिएपछि डर लागिरहेको भुली हाल्छ कि लास्ट राउन्ड कडाइ गयो